युनिट थर्टी फाइभ सामसेप ओगा हानगुक थुरामागा छेमिस जनायो कोरियाको नाटक रमाइलो हुन्छ नि इरेस सामन एक नम्बरदेखि तिन नम्बरमा थाउम छिलुने थापा सिप्सियो दिएको प्रश्नको उत्तर दिनुहोस् एक नम्बरमा जाउँ थाउमुन मुहसेथियान खुलिम्निका दिएको लेख के को बारेमा हो भनेको छ यसलाई हेरौँ हानगुक उन छन खुबेक ओसिपन्या कोरिया चाहिँ उन्नाइस सय पचासको दशकमा हानगुक छन्जेङ कुत्नान हो कोरियामा युद्ध सकिएपछि सेगे यस खाजाङ खानान विश्वमा सबैभन्दा गरिब नारायण सुनिधा देश भएको थियो खुराजीवान त्यसो भए तापनि छन खुबेक युक्सिप नेन्दे उन्नाइस सय साठीमा ख्यजेरुल खेवाल हेसको आर्थिक विकास गरेर इहु यसपछि ख्याङ्जेगा खुगे फाल्जन यसुन्दा अर्थतन्त्रमा ठुलो विकास गर्यो भने छ अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा मुयक अन्तर्राष्ट्रिय व्यापार दुईमा सुसुल फोम निर्यातित वस्तु तिनमा सुई फोम आयातित वस्तु र चारमा ख्याङ्जे फाल्जन आर्थिक विकास यसको सही उत्तर भयो अप्सन नम्बर चारको ख्याङ्जे फाल्जन अब दुई नम्बरमा जाउँ इ सारामे थ्यान सर्मेङ रो मान गसुल खोरो सिपियो यो मान्छेको बारेमा बयान गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ अब यसलाई हेरौँ छनुन हानगोक नोरेरोल छोआ हानगोके वास सुनिदा म चाहिँ कोरियन गीत मन पराएर कोरिया आए छौँ टेलिभिजन यस पहिला टिभीमा उयनी हानगुक आइदोरी नाउनुन खोनसतुरुल फास्नुन्दे पहिला टेलिभिजनमा आउने प्राय टेलिभिजनमा आउने कोरियन आइडलहरूको कन्सर्ट हेरे छुम्दो छालछुगो नोरेदो छालहागो गीत र गीत र नाच दुइटै को स्वरूप दृश्य मोसुबी फानेसुमिदा मन पराए खुरेछ त्यसैले हानगुक नोरेरोल थुत्कु इहागो सिप छ कोरियन गीतलाई सुनेर मन पराउने चाहनाले हानगुक अरुल हागी सिजा सिजाकिसुन्दा कोरियन भाषा अध्ययन गर्न सुरु गरे भने छ अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा छिगुम खोयाङे इसुमिदार अहिले गाउँमा छ छ त छैन ऊ चाहिँ कोरिया आइसकेको छ यसको यो मिलेन अप्सन नम्बर दुई हेरौँ हानगुक नोरेरुल छोआम निधा कोरियन गीत मन पराउँछ भनेर छ तिनमा हानगुक अरुल हाल्सो अप्सुदा कोरियन भाषा आउँदैन नम्बर चारमा हानगुक नोरेरुल छाजु अन् थुसोम निधा कोरियन गीत प्राय सुन्दैन उसले प्राय सुन्ने गर्छ अब कुन मिल्यो त यसको सही उत्तर अप्सन नम्बर दुईमा दिएको हानगुक नोरेरुल छोहाम्धा अब क्वेसन नम्बर तिन हेरौँ हानगुकुइ सुसुले थिेहान सल्मेगुरो मानोन गसुल खोरुसिप्सियो कोरियाको निर्यातबारे वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ हानगुकुइ ख्याङजेनुन सुसुल छुङसिप निदा कोरियाको अर्थतन्त्र निर्यात केन्द्रित हो छन खुबेक फाल्सिप न्यान्दे उन्नाइस ने सय अस्सीको शताब्दीमा इजन एनुन यो योभन्दा पहिले निरन्तर रूपमा क्रमिक रूपमा छोरी छेफुमुल सुसुल ह्यास चिमान छोरीप छेफु भनेको जडान एसेम्बलीको सामानहरू निर्यात गरे तापनि छन् खुबे खुसिप न्यान्दे उन्नाइस सय नब्बेमा नब्बे इहु यसपछि छादोङ छा वा खिगे थुमुल सुसुल उन्नाइस सय पछि चाहिँ गाडी र मेसिनहरू निर्यात गरेर इच्छन बुथन हुन दुई हजारदेखि चाहिँ हिउँदे जन्वाना कम्फ्युथर वा खाचुन छछा छेपोमुई सुसुली नुरस सुविधा दुई हजार पछि चाहिँ मोबाइल फोन कम्प्युटर र इलेक्ट्रोनिक छछा छछा इलेक्ट्रोनिक सामानहरू निर्यातमा वृद्धि भयो भने चाहिँ अब यसको अप्सनहरू हेरौँ अप्सन नम्बर एकमा हानगुक उन सुइपुन मान्नी हामीदा कोरियाले आयात धेरै गर्छ मिले त उसले चाहिँ निर्यात धेरै चा। यो मिलेन नम्बर दुईमा छन खुबेक फालसिफ न्यान दे नुन सुछुल उन क्षनिया आने सुविधा उन्नाइस सय असीमा निर्यात कति पनि गरेको थिएन गरेको थिएन यसलाई उन्नाइस सय असीमा उसले जडानका सामग्रीहरू निर्यात गरेको छ त्यसैले यो चाहिँ मिलेन दुई पनि मिलेन तिनमा छन खुबे खुनेन दे उन्नाइस सय नब्बेमा छोरी छेफमुल मान्नी सुचुल यस्नुदा उन्नाइस सय नब्बेमा जडानको सामा सामानहरू धेरै निर्यात गरेको छ गरेको छ त उन्नाइस सय नब्बेमा उसले प्रायः गाडी र मेसिनहरू निर्यात गरेको छ त्यसैले यो पनि मिलेन अब चार नम्बर हेरौँ इच्छन नन देवी ठेफोजगिन सुचुल फुमुन हिउँदय छनवा हिमुदा दुई हजार मा को मुख्य निर्यात चाहिँ मोबाइल फोन हो यहाँ भनिएको छ इजन न्युनदेन हुन हिउँदय झन्ना कम्प्युटर उल खाची छन्छा छेउ सुचु नरहनाले दुई हजार बिसमा कम्प्युटर इलेक्ट्रोनिक सामान लगायत मोबाइल फोन चाहिँ सबैभन्दा धेरै निर्यात गरेको त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर चारको अब अगाडि बढौँ सालसो ओभन चार नम्बरदेखि पाँच नम्बरमा थाउम खुरुल इल्गो मुरुमे थापा सिपसी दिएको लेख पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ यहाँ यो लेख पढेर चार नम्बर र पाँच नम्बरको दुइटाको उत्तर छ अब यसलाई यसलाई हेरौँ छन खुसिप छन खुबेक खुसिप नेनबुथ उन्नाइस ने सय नब्बेदेखि छुङ्गुक गुवा थोङनाम आरुल चाइना र पूर्वी दक्षिण एसिया सुङसिपुरो इन्गिरुल अदको केन्द्र केन्द्र बनाएर लोकप्रियता कमाएको कमाउनु सिजा खान भनेको उन्नाइस सय नब्बेदेखि चाइना र पूर्वी दक्षिण एसियालाई केन्द्र बनाएर लोकप्रियता कमाउनु सुरु गरेको हाल्गुकुई कोरियाको ठेफ थेजुङ मुनवारुल पप संस्कृतिलाई हाल्ने रागो हामी दा कोरियन लहर अथवा हाल्यु भनेर भनिन्छ छोइगु नेनुन अहिले चाहिँ आइदो दोरुल छोङसिमुरो अहिले चाहिँ आइडलहरूको केन्द्र हान केपप, केपप ले केपले आसियानुन मुल्लोम युरोप गोवा मिगुक यस् काजी खुन इन्गिरुल अत्को इस्को अहिले चाहिँ यो केपप यो आइ अहिले चाहिँ केपको ले एसिया युरोप र अमेरिकामा ठुलो लोकप्रियता कमाएको छ फेउदुल गाक खासो दुरी फेउ भनेको हिरो हिरोइन अथवा कलाकार र गायक गायिकाहरूले ओइगुक ए विदेशमा खास नागास विदेशमा गएर वाल्दोङ हानुन खेगुदो नुलको स्विधार कलाकारहरूले विदेशमा गएर कार्यक्रम गर्ने अवस्था पनि बढिरहेको छ हाल्नु रो इने हाल्नु मार्फत हानगुकुए कोरियाको उम्सिक इना खानेकुरा वा अर ए कोरियन भाषा थि्यानबारे खवान्सिप्दो खाची नोफाजेस दुइटैको रुचि बढेर ख्वाग सु सुप्दो खुगे पर्यटकको सङ्ख्यामा पनि ठुलो रूपमा नुरोनागो सुविधा वृद्धि भइरहेको छ भनेको छ अब यस क्वेसनहरू हेरौँ क्वेसन नम्बर चारमा हालियो थ्यान सलमेङ रो मान गसुल खोरु सिपसियो हालियोको बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ एकमा छोइगुनी सिजाक थ्वयस्ता अहिले सुरु भएको हो त यो चाहिँ उन्नाइस सय नब्बेदेखि सुरु भएकोले यो अहिले अहिले सुरु भएको छ यो मिलेन नम्बर दुईमा थौ नाम आउ खेजुङ मुनुहाइ पूर्वी दक्षिण एसियाको पप संस्कृति हो भने छ यो चाहिँ कहाँको हो त कोरियाको भएकोले यो पनि मिलेन दुईमा युरोप ग मिगुक एस दो इन्गिगा इद्दा युरोप र अमेरिका पनि लोकप्रियता छ र चारमा भनेको छ ओगुक एस ह्वाल्दोङ हानुन फेउनुन छन्य नि विदेशमा कार्यक्रम गर्ने कलाकारहरू कति पनि छैनन् भने छ यहाँ चाहिँ विदेशमा कलाकार कार्यक्रम गर्ने कलाकारहरू बढिरहेको छ अथवा गरिरहेको छ यो पनि मिलेन यसको मिल्ने उत्तर भनेको अप्सन नम्बर तिनमा युरोप गोवा मिगु गेस धो इन्गिका इत्ता युरोप या भनेको छ मिगु गेस खुन इन्गिरुल अथ गो यसको सही उत्तर भयो अप्सन नम्बर तिन अब पाँचमा हेरौँ हाल्यु उही याङ उरो मान्डुन गसुल निका कोरियाको यो हालुको बारेमा चाहिँ प्रभाव बारेमा मिल्ने कुरा छान्नुहोस् भनेको छ अप्सन नम्बर एकमा हानगु करुल फेउनुन सारामी अप्ता कोरियन भाषा सिक्ने मान्छे छैनन् ए हानुले गर्दा के गरेका छ कोरियन भाषाको पनि रुचि बढा बढेको छ यो पनि यो मिलेन नम्बर नु। दुईमा उमा बोदा थुरामा गा एनिगाीतभन्दा नाटकमा लोकप्रियता छ यसको कुरा छ यो पनि मिलेन नम्बर तिनमा हानगुक उम्सिके थ्यान खनसेमी मान्ना ज्दा भनेको कोरियन खानाप्रति रुचि बढिरहेको छ र चारमा भनेको छ हान्गुक अ रो हानगुक रो यहेङनुन मान्जी आन्दा कोरियातिर भ्रमण गर्न आउने मान्छेहरू त्यति धेरै छैनन् छन् यो चाहिँ कोरियातिर भ्रमण गर्ने मान्छे हुने प्याराग्राममा बढिरहेको छ भने त्यसैले यो पनि मिल्ने मिल्ने उत्तर भनेको अप्सन नम्बर तिनमा हानगुक उम्सिके थ्यान खन्सिमी मान्नाजेद्दा यहाँ भनेको छ हानगुक हान्गुक इने हानगुक हान्गुक उम्सिक यिनी हानगुक ए थ्यान दो खाची नोभाजेस भनेर छ यसरी सही उत्तर भयो अप्सन नम्बर तिन